रूपमा माथि उठ्न आत्मनिर्भर हुनुपर्छ आर्थिक रूपमा माथि उठ्न आत्मनिर्भर हुनुपर्छ घर धन्दा मिलाएर सृजनशीलतालाई छुनुपर्छ घर धन्दा मिलाएर सृजनशीलतालाई छुनुपर्छ आजको यस कार्यक्रमको बारेमा प्रकाश पारी स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाकी कोषाध्यक्ष उषा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल सिर्जना शक्ति विश्वमा कहिले हुँदैन विफल सिर्जना शक्ति विश्वमा कहिले हुँदैन विफल नमस्कार एस कागेश्वरी मनोहरा नगरपालिकाको आयोजनामा आर्थिक सहयोगमा हात्ती डाँडा सृजनशील महिला समूहको आयोजनामा यो तिन दिने साबुन सरफ तालिमको उद्घाटन कार्यक्रममा सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू प्रशिक्षकज्यूहरू मञ्चमा आसीन अन्य अतिथिज्यूहरू साथै यस कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित सम्पूर्ण महानुभावमा हात्ती डाँडा सृजनशील महिला समूहको कोषाध्यक्ष उषा गौतमको म तर्फबाट र सम्पूर्ण हात्ती डाँडा सृजनशील महिला समूहको तर्फबाट हार्दिक स्वागत गर्दछु वास्तवमा क्षमताको विकास नगरी आत्मनिर्भरताको बाटो पछ्याउनै सकिँदैन त्यसैले नै क्षमताको विकास गर्ने उद्देश्यले सञ्चालन गरिएको यस साबुन सरफ तालिमको प्रमुख लक्ष्य भनेकै महिला दिदीबहिनीहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउनु हो हाम्रो समूहले यो साबुन सरफ तालिमको आयोजना जसरी आज तपाईँहरू बिच ल्याएको छ त्यसरी नै आउँदा दिनहरूमा पनि समयको माग अनुसार तालिमहरूलाई ल्याई महिला दिदीबहिनीहरूलाई सिप क्षमताको विकास गराई आत्मनिर्भर बनाउनको निम्ति हाम्रो हात्ती डाँडा सृजनशील महिला समूहको सहयोग यहाँहरूलाई सदैव मिल्ने नै छ यसरी नै सदैव यहाँहरूको साथ सहयोगको पूर्ण अपेक्षा राख्दै यस कार्यक्रममा कार्यक्रम अवधिभर धैर्यताको साथ बसिदिई कार्यक्रममा शोभा बढाइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावमा आग्रह गर्दै अन्तमा स्वागतम स्वागतम सुस्वागतम धन्यवाद पूर्ण आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनु हुन कोसिस मल्टिमिडिया कि निर्देशक आदरणीय निर्मला सापकोटा सञ्जेलज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद सञ्चालिकाज्यू उठ नारी अब भइसक्यो बेला उठ नारी अब भइसक्यो बेला समाजलाई पार्नुपर्छ परिवर्तनको फेला उन्नतिका पाइलाहरू तिमीले चाल्नुपर्छ चुनौतीलाई उखालेर पर फाल्नुपर्छ चुनौतीलाई उखालेर पर फाल्नुपर्छ यस कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू मञ्चमा आसीन विभिन्न तह र तबकामा रहनुभएका अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई उपलब्धिमूलक बनाउनका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत र संस्थागत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन वास्तवमा महिला दिदीबहिनीहरू भनेको दुईवटादेखि तिनवटा रोलसम्म निर्वाह गर्न सक्नुहुन्छ जिउमा भारी हुँदा कम्मरमा गाग्री बोक्न सक्नुहुन्छ जिउमा नानी हुँदा कम्मरमा गाग्री बोकेर उकालो ओह्रालो हाँक्न सक्नुहुन्छ जिउमा भारी हुँदा फेरि अगाडि नानी बोक्न सक्नुहुन्छ यहाँहरूले आफूबाट मान्छे झिक्नुहुन्छ त्यसकारण महिला दिदीबहिनीहरू पुरुषभन्दा केही गुणा शक्तिशाली हुनुहुन्छ यहाँलाई म के पनि आग्रह गर्न चाहन्छु भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाषणमा भनेका छन् कि यदि हामीले जनतालाई यदि हामीले नागरिकलाई
सक्षम बनाउने हो भने उहाँहरुको क्षमता विकासको तालिमहरुलाई उहाँहरुलाई आत्मनिर्भरको तालिमहरुलाई चाहिँ समावेश गर्नुपर्छ समूह समूहबाट चाहिँ हामीले त्यसलाई निकाल्न सक्यौ भने राष्ट्रको उन्नति चाहिँ छिटो हुन्छ भनेर व्यक्त गरेका छन् त्यसैगरी तपाईहरु कतिपय दिदीबहिनीहरु हुनुहुन्छ हामीले पढेको छैन हामीले के गर्ने अगाडि गएर यो नभन्नुस् आज नपढेका व्यक्तिले पनि संसारमा धेरै ठुलठूला काम गरेका छन् यहाँले मात्र तपाईहरुको सिकाइलाई व्यवहारमा उतार्नका निमित्त चाहिँ यहाँहरु लागि पर्नु पर्छ यहाँ असम्भव भन्ने कुरा एउटा मृत्युलाई चाहिँ हामी फर्काउन सक्दैनौ बाँकी भएका समाजमा धेरै कुराहरुलाई चाहिँ हामी लिएर अगाडि गएर उन्नति गर्न सक्छौ है म यहाँले जुन तालिम दिनुहुन्छ जुन नगरपालिकाले तालिमहरु हाम्रो आयोजना हुन्छ त्यो तालिम जुनसुकै तालिमहरु पनि तपाईहरु अग्रसर भएर लिनुहोस् र त्यसलाई व्यवहारमा उतार्नुहोस् अबका दिनमा चाहिँ र तालिमहरु लिइरहँदा हामी कुनै पनि तालिमबाट ज्ञान सिप र क्षमताको अभिवृद्धि गर्न सक्छौ आफ्नो कुनै पनि तालिममा आफ्नो सहभागिता जनाउनु होस् र त्यो तालिमहरुलाई लिएर अगाडि बढ्नका निमित्त आफूलाई अग्रसर गर्नुहोस् भन्दै मेरा भनाइहरुलाई यही अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद कोशिस मल्टिमिडियाकी निर्देशक निर्मला सञ्जेल ज्यूलाई निकै आफ्ना राम्रा प्रस्तुतहरू उहाँले राखेर गइसक्नु भएको छ त्यसै गरी मन्तव्य राखिदिनु हुन जागरण महिला अभियानकी अध्यक्ष जागरण महिला अभियानकी अध्यक्ष जानकी ऐरी ज्यूलाई हार्दिक अनुरोध गर्दछु तिन दिने यो साबुन बनाउने तालिम यसमा सहभागी सबैले यस तालिमको राम्रो गरी सदुपयोग गर्नुहोस् र राम्रो गरी सिक्नुहोस् र भविष्यमा यसलाई एउटा रोजगारीको रूपमा लैजानुहोस् किनभने हामीले सिकेर मात्र अथवा सिक्न आएका हौँ यसो सिकिहालौँ न त भन्ने उद्देश्यले आएका छौँ भने त्यो व्यर्थ रहन्छ हामीले सिकेका कुरा व्यवहारमा उतार्नै पर्छ र व्यवहारमा उतार्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र यो महिला समूहलाई अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् अझै यस्ता तालिमहरूले लिएर तल्लो वर्गलाई लक्षित गरेर अगाडि बढोस् भन्ने शुभकामना र उपस्थित महानुभावहरूमा धन्यवाद दिँदै मेरो सानो मन्तव्य यही अन्त्य गर्दछु हस्त नमस्कार धन्यवाद जागरण महिला अभियानकी अध्यक्ष जानकी ऐरी ज्यूले आफ्ना राम्रा भनाइहरू प्रस्तुत गरेर जानुभएको छ त्यसै गरी स्वागत मन्तव्यकै क्रममा यसै वडाका वडा सदस्य डोलनाथ पोखरेल ज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु गत वर्षको तुलनामा यस नगरपालिका अन्तर्गत हामीले वडा नम्बर 9 व्यवस्था गरेअनुसार महिला लक्षित कार्यक्रम अन्तर्गत नै हामीले गए वर्ष त्यति व्यवस्था गर्न सकेनौँ तैपनि यो दोस्रो वर्षमा धेरै अवसरहरू यहाँलाई प्रदान भएको छ यो अवसरहरूको सदुपयोग गर्न म अनुरोध पनि गर्दछु किनभने अब अहिले नेपाल सरकारले नै तीन तहको सरकारको सुरुवात सँगसँगै महिलाहरूलाई पनि अब बजेटमै छुट्याएर यति पर्सेन्ट भनेर बिटान गरेर दिएको हुनाले नै हामीले यो वर्ष चाहिँ खुलेर नै त्यसतर्फ ध्यान पुर्याएकी हौँ र आगामी दिनमा पनि वडाज्यूले अहिले भन्नुहुन्छ त्यसको अब नजिक आइरहेको छ बजेटहरू तर्जमा गर्ने समय पनि त्यसको लागि अझ यहाँहरूले सुझावको साथ अर्को वर्ष के कस्ता कामहरू महिला लक्षितलाई अलिकति सिपमूलक अथवा क्षमता वृद्धि हुने किसिमका कार्यक्रमहरू तर्जमा गर्न सकिन्छ त्यो सुझाव पनि यहाँहरूको तर्फबाट दिनुहुन पनि म अनुरोध गर्दछु हामी मन्तव्यकै क्रममा छौँ हाम्रो कार्यक्रम अत्यन्तै छोटो मिठो रहेको छ मन्तव्यकै क्रममा यसै नगरपालिका कि कार्यपालिका सदस्य कला घिमिरे ज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु साबुन सरफ बनाउने तालिम भनेको हामीहरू घरभित्रै युज हुने कुरा हो हामीलाई अति आवश्यक कुरा हो डेली हामीलाई सरफ पनि त्यति आवश्यक पर्छ वासिङ मिसिनमै युज हुने खालको सरफ बन्छ यसबाट त्यसै गरी साबुन त्यतिकै हामीले युज भइराख्ने कुरा हो यो भनेको चाहिँ हामीले यो तालिम लिएर चाहिँ धेरै नै बिक्री वितरण गर्न सक्छौँ क्या धेरै आय आर्जन गर्न सक्छौँ एकदमै धेरै यो चाहिँ जाने बिक्री वितरण हुने चिज हो त्यसैले गर्दाखेरि चाहिँ यहाँले यो तालिम लिइसकेपछि चाहिँ कन्टिन्यू दिएर यसलाई बनाइराख्ने र बजार कहाँ कहाँ आफ्नै समूहसम्म पनि बिक्री गर्न सकिन्छ त्यसै गरी हामीले पसलमा पनि कन्ट्याक्ट गरेर बिक्री वितरण गर्न सकिन्छ
र आय आर्जन गर्ने एउटा बाटो र आर्थिक रूपमा चाहिँ दरो हुने महिलाहरू एउटा सशक्त ढङ्गले आर्थिक रूपमा बलियो हुने एउटा यो आयमूलक तालिम हो। धन्यवाद नगरपालिका कि कार्यपालिका सदस्य कला घिमिरे ज्यूलाई। मन्तव्यकै क्रममा हामी करिब अन्तिमतिर आइपुगेका छौँ। आजका हाम्रा प्रमुख अतिथि कुन्दन खड्काज्यूलाई आफ्नो केही महत्त्वपूर्ण विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई खुसी पनि लागेको छ यो कार्यक्रम सञ्चालनदेखि लिएर जुन हाम्रै जुन लगानी गरेको छ त्यसको प्रतिफल चाहिँ पाइएको छ भन्ने चाहिँ हाम्रो ठम्माइ पनि भइसकेको छ। उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यो एउटा बेसिक उद्घोषण तालिमले पनि केही सिकाएको छ भन्ने कुरो इच्छा शक्ति भयो भनेदेखि जुनसुकै कुरा पनि हामी सिक्न सक्छौँ। तालिमको कुरा आयो हाम्रो वडाहरूमा अहिले धेरै तालिमहरू महिला लक्षितै तालिमहरू सञ्चालन भइरहेको अवस्था छ। हामी किन एकैचोटि सञ्चालन गर्न खोजिरहेको छौँ भनेदेखि एउटै मान्छेले पाँच सातवटा तालिम लिने तर काम चाहिँ केही पनि नगर्ने उसको इलाम भनेकै तालिम गरिरहने हामीले अब गत वर्षहरूमा पनि देखिरहेका छौँ। एउटै अनुहार देखिने एउटा तालिममा गयो भने त्यही मान्छे तालिम दिइरहेको अनि त्यो सक्यो अर्को तालिम आयो भने अर्को पनि सिलाइ बुनाइ पनि सिकेको छ जुन चाहिँ काम चाहिँ केही पनि नगर्ने कमसे कम तालिम लिइसकेपछि केही काम गऱ्यो भने आय आर्जनमा पनि टेवा पुऱ्याउँछ। हाम्रो कमसेकम एउटा तालिमबाट ल दसवटा तालिम हो भने तिसजना दरले कतिजनाले तालिम लिए तिसजना मध्येमा कमसेकम बिसजनाले त्यो काम गर्यो भने पनि आय आर्जनमा त कमसेकम टेवा त पुग्यो। अब म के भन्न चाहन्छु भनेदेखि एउटा समूहले उत्पादन गरेको चिज अरू समूहले यही वडाभित्र मात्रै खरिद गरिदिने भयो भने पनि उसको रोजगारीमा चाहिँ टेवा पुग्छ। कार्यक्रम सञ्चालकै क्रममा मबाट केही शब्दहरू त्रुटि भएमा क्षमा दिनुहोस् भन्दै यो माइक्रोफोन आजको यस सभालाई विसर्जन गरिएको घोषणा गरिदिनु हुन यसै कार्यक्रमकी सभाध्यक्ष लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। साबुन बनाउन धेरै गाह्रो छ। हामीले साबुन बनाउन पकाउनु पर्ने हुन्छ डल्ला पार्नुपर्ने हुन्छ र त्यो घरेलु साबुन धेरै खपत पनि हुँदैन किनकि बजारमा विभिन्न ब्रान्डका सस्ता साबुनहरू आएका छन् जुन चाहिँ हामीलाई सस्तो मूल्यमा पाइन्छ र हामी त्यो दुःख गरेर महँगो मूल्यमा हामी उत्पादन गर्छौँ तर बजार व्यवस्थापन हुँदैन। त्यसैले मैले सर्फ झोल साबुन र हर्पिक को लागि चाहिँ जोड दिएको हो र यो तालिममा हामी त्यही सिकाउनेछौँ र भोलिदेखि म सर्फ बनाउन सिकाउँछु र तपाईँहरूले म अहिले पनि के भन्न चाहन्छु भने तपाईँहरूले सर्फ बनाउन सिक्दाखेरि आफूले घरेलु उद्योग टाइपको सानो एउटा घरेलु उद्योग चलाउँछु भन्ने मनस्थितिले मात्र सिक्नुहोस्। सिकेर त्यसलाई थन्काएर राख्छौँ भन्नुहुन्छ भने आजदेखि नसिक्नुहोस् किनकि त्यो हामीलाई सिकाउँदै गर्दा 25 जनालाई सिकाउँदै गर्दा हामीले त्यो क्वालिटी दिन नसक्ने हुनसक्छ हामीसँग बजेटको कारणले गर्दा क्वालिटी दिन नसक्ने हुनसक्छ। त्यस कारणले बरु थोरैजनाले सिक्नुहोस् र त्यो सिकेको कामलाई चाहिँ घरेलु उद्योगमा परिणत गर्नुहोस् भन्ने मेरो अभिप्राय हो। तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले उत्पादन गरेको सर्फ अथवा झोल साबुन हर्पिक बजार व्यवस्थापनको लागि तपाईँलाई समस्या हुन्छ कि भनेर पनि नहिस्किनुहोला त्यसको लागि म जिम्मेवारी लिन्छु किनकि हामी हाम्रो महिला समूहमा 43 जना हुनुहुन्छ त्यस्तै महिला जागरणमा 21 वटा महिला समूहको सँग जोडिएका छौँ त्यो सञ्जाल ठुलो छ र ल ठिक छ त्यसमा पनि भएन भने हामी बजार व्यवस्थापन हामी आफै गर्न सक्छौँ। त्यसैले तपाईँहरू निर्धक्क भएर यो ट्रेनिङ लिनुहोला जसले घरेलु उद्योग जसले तपाईँहरूको आय आर्जन तथा तपाईँहरूलाई केही त्यसबाट तपाईँहरूको आर्थिक स्थितिलाई सुदृढ बनाउन सकोस् भन्ने उद्देश्यले मैले यो तालिम सञ्चालन गर्न गइरहेको छु। आज म एकदम खुसी छु मेरो समूहको 2 जना बहिनीहरूले एकदमै राम्रोसँग आफ्नो प्रस्तुति दिनुभयो एकजनाले त पुरै कार्यक्रम चलाउनु भयो अर्को एकजनाले स्वागत भाषण गर्नुभयो म एकदमै खुसी भएको छु। यसमा पनि फेरि म हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिका र यस हाम्रो वडा नम्बर 9 का सम्पूर्ण वडा प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारीको कोसिस
नारी कोशिश टीवी लाई सब्सक्राइब करना नभुल्नु होला।